नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन सुरु। दुबईबाट 168 यात्रु र एउटा सब लिएर आएको एयर अरेबिया त्रिभुवन विमानस्थलमा अवतरण। आजै म्यानमारबाट पनि 26 नेपालीको उद्धार। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11 जना पुग्यो। आज 278 जना थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 2912। फिजीका प्रधानमन्त्री बेनिमारामाद्वारा आफ्नो देश कोरोना मुक्त भएको घोषणा। संक्रमणपछि निको हुने दर 100% रहेको दाबी। र खेलकुद मन्त्री विश्वकर्मामाथि सांसद प्रदीप यादवको गम्भीर आरोप। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। युएईबाट नेपाली लिएर आएको एयर अरेबियाको उडान नम्बर G91751 जहाज काठमाडौँको विमानस्थलमा ओर्लिएको छ। जहाजमा 168 जना यात्रु रहेका छन्। यस्तै कोरोनाको कारण समस्यामा परेका नेपालीहरूलाई युएई सरकारले जहाज चार्टर गरेर नेपाल पठाएको हो भने नेपाल सरकारले तय गरेको प्राथमिकताका आधारमा नेपाल पठाउने तयारी गरिएको दूतावासले पनि सूची तयार गरेको थियो। तर प्राविधिक कारण देखाउँदै उनीहरूलाई युएईमै रोकिएको थियो। त्यसैले दूतावासको सूचीभन्दा बाहेकका नेपाली जहाजमा फर्किएका छन्। इजाता फ्यासिलिटी म्यानेजमेन्टमा कार्यरत 67, ट्रान्स गार्ड सेक्युरिटी कम्पनीमा कार्यरत 79 जना र अन्य 11 जना गरी 157 जना नेपालीहरू फर्किएको भनिए पनि विमानस्थलले भने 168 जना यात्रु रहेको जानकारी दिएको छ। सरकारले विदेशबाट ल्याउने नेपालीहरूको साथमा अनिवार्य कोरोना परीक्षणको रिपोर्ट हुनुपर्ने भने पनि युएईबाट आएका नेपालीहरूको कोरोना परीक्षण भएको छैन। उनीहरूलाई विमानस्थलबाट होल्डिङ सेन्टर राखेर स्वास्थ्य जाँच गरिनेछ। त्यसपछि मात्रै उनीहरूलाई जिल्ला सदरमुकामको क्वारेन्टिनमा पठाइने बताइएको छ। म्यानमारबाट पनि 26 जना नेपालीहरूलाई उद्धार गरी स्वदेश ल्याइएको छ। पहिलो चरणमा म्यानमारमा रहेका 26 जना नेपालीहरूलाई म्यानमार एयर फोर्सको विमान मार्फत काठमाडौँ ल्याइएको हो। म्यानमारबाट फर्किएका मध्ये प्रदेश नम्बर 1 का 4 जना, बागमती प्रदेशका 17 जना, गण्डकी प्रदेशका 4 जना, प्रदेश नम्बर 5 का 1 जना रहेका छन्। बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका उनीहरूलाई वसुन्धरा स्थित एती पार्टी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरसम्मको लागि नेपाली सेनाको बसमा लगिएको थियो। विदेशबाट ल्याइने नागरिकहरूलाई कोरोना महामारी रोकथाम, नियन्त्रण तथा प्रतिकारका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को संयोजनमा काठमाडौँका विभिन्न पार्टी प्यालेसहरूमा होल्डिङ सेन्टर बनाई केही समय राख्ने र सम्बन्धित प्रदेश सरकार मार्फत स्थानीय तहसम्म पुर्याई क्वारेन्टाइनमा राखिने व्यवस्था गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। सुर्खेत पञ्चपुरीका 28 वर्षीय पुरुषको कोरोना भाइरस संक्रमणका कारण 22 गते नै मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जेठ 8 गते भारतबाट आई 14 दिनसम्म स्थानीय क्वारेन्टाइनमा बसी घर फर्किएका पुरुषको मृत्यु भएको बताउनु भएको छ। उहाँले क्वारेन्टाइनमा आरटीटी परीक्षण गरी पोजिटिभ देखिएपछि घर पठाइएको, तर घर पुगेकै दिन मृत्यु भएकोले PCR प्रविधिबाट समेत परीक्षण गर्दा कोरोना पोजिटिभ भएको पाइएको उहाँले बताउनु भएको छ। यससँगै देशभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 278 जनामा कोरोना संक्रमण फेला परेको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2912 जना पुगेको छ, जसमध्ये 2717 जना पुरुष र 195 जना महिलाहरू रहेका छन्। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा, सुनसरीका 8, झापाका 1, मोरङका 6 जना गरी कुल 15 जनाको संक्रमण फेला परेको छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा
अर्घखाँचीका 1 जना, नवलपरासीका 1 जना, पाल्पाका 1 जना र रूपन्देहीका 18 जना गरी 22 जना भेटिएका छन् भने त्रिजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा सिन्धुलीका 2 जना र बाराका 2 जना गरी 4 जना, त्यस्तै गण्डकी प्रदेशमा रहेको प्रयोगशालामा तनहुका 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भोजपुरका 5 जना, झापाका 1 जना र सुनसरीका 13 जना गरी कुल 19 जना, त्यस्तै सेती प्रादेशिक अस्पतालमा कैलालीका 4 जना, अछामका 1 जना, बझाङका 1 जना र डडेलधुराका 5 जना गरी 11 जनामा कोरोना संक्रमण भएको पाइएको छ। त्यस्तै धुलीखेल अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा रामेछापका 17 जना र काभ्रेका 5 जना गरी 22 जना, त्यस्तै कोशी अस्पतालमा झापाका 10 जना, कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैलेखका 90 जना, जुम्लाका 3 जना, हुम्लाका 1 जना, दोलखाका 1 जना, रामेछापका 1 जना र गोरखाका 1 जना गरी 97 जनामा संक्रमण फेला परेको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा सुर्खेतका 1 र दाङका 1 गरी 2 जना तथा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 12 का 1 जना, धनुषाका 4 जना, गुल्मीका 1 जना, कपिलवस्तुका 44 जना, कास्कीका 1 जना, महोत्तरीका 17 जना र रौतहटका 6 जना गरी 74 जनामा कोरोना संक्रमण पोजिटिभ पाइएको छ। पछिल्लो 24 घण्टामा 43 जना कोरोना संक्रमण मुक्त भई घर समेत फर्किएका छन्। यससँगै अहिलेसम्म संक्रमण निको भई घर फर्किनेको संख्या 333 जना रहेको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सदस्यहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि कोरोना परीक्षणको विस्तारसँगै क्वारेन्टाइनलाई व्यवस्थित बनाउनका लागि सुझाव दिएका छन्। साथै सरकारको ध्यानाकर्षण पनि गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकको विशेष समयमा बोल्दै सांसदहरूको समसामयिक र क्षेत्रगत विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। सीमा नाकामा कोरोना परीक्षण केन्द्रको संख्या बढाउनुको साथै क्वारेन्टाइन व्यवस्थित बनाई पीसीआर प्रविधि परीक्षण समेत बढाउन पनि माग गरिएको छ। यसै साथै खेती लगाउने समयमा किसानहरूले मलखाद सर्वसुलभ रूपमा नपाएको बन्दाबन्दीमा स्वदेशी कृषि उत्पादनको बजार व्यवस्थित हुन नसकेको विषयमा पनि सरकारको ध्यानाकर्षण सांसदहरूले गराएका छन्। राष्ट्रिय सभा सदस्य गोपी बहादुर सार्की अछामीले बन्दाबन्दीमा कर तिर्ने सम्बन्धी सरकारको निर्देशनका कारण उद्योगीहरू आतंकित अवस्थामा रहेको भन्दै लकडाउनको मोडालिटी परिवर्तन गरी आर्थिक गतिविधि अगाडि बढाउन र सहज वातावरण बनाउन पनि सरकारसँग माग गर्नु भएको छ। उहाँले पाक्दै गरेको बाली भित्राउने समस्या सँगै नयाँ बाली लगाउने अवस्थामा रहेका किसानहरूले मलको अभाव, बिउको अभाव र कीटनाशक औषधिको अभाव खेप्नु परेको तथा उत्पादित तरकारीले समेत बजार नपाएको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले जनताले एकैपटक स्वास्थ्य र आर्थिक महामारीको सामना गरिरहेको भन्दै त्यसतर्फ सरकारको समयमै ध्यान जान जरुरी रहेको पनि उहाँले बताउनु भएको छ। भोकमरीका कारण जनताको मृत्यु हुँदा स्थानीय जनप्रतिनिधिले पीडितको बयानसँग राहतलाई बार्गेनिङ गरेको भन्दै आर्थिक सङ्कट र भोकै मर्नुपर्ने स्थितिलाई गम्भीरताका साथ लिन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। स्वास्थ्य मन्त्रालयका विशेषज्ञहरूले नेपालमा अझै पनि कोरोना संक्रमण उच्च बिन्दुमा नपुगेको र उच्च बिन्दुमा पुगेका झण्डै 20,000 को हाराहारीमा संक्रमित पुग्ने र झण्डै 500 जनाको ज्यान जाने प्रक्षेपण गरिएको पनि सन्दर्भ उहाँले उल्लेख गर्दै आइसोलेसन बेड बढाउने तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। पीसीआर परीक्षणको दायरा बढाउनुको साथै भारतीय सीमा क्षेत्रमा रहेका क्वारेन्टाइन व्यवस्थित बनाउन समेत उहाँले माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत मन्त्रालयमा विनियोजित खर्चमाथिको छलफल जारी रहेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयका लागि विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि सांसदहरूले आफ्नो धारणा समेत राखेका छन्। यी मन्त्रालयमा विनियोजित गरेको खर्चका सम्बन्धमा सांसदहरूबाट 11 वटा खर्च कटौतीको प्रस्ताव दर्ता भएका छन्। खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसदहरूले मन्त्रालयले अघि सारेका कार्यक्रम र त्यसको प्रभावकारिताका तथा क्षेत्रगत रूपमा समेत विनियोजित बजेटले न्याय र समानताको प्रत्याभूति गर्न नसकेको भन्दै खर्च कटौती गर्न माग समेत गरेका छन्। सांसद पुष्पा भुसाल गौतमले कानुन बने पनि कानुन कार्यान्वयनका लागि कार्यावधि र नियमावली नबनेका कारण संविधान कार्यान्वयनतर्फ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय गम्भीर नदेखिएको टिप्पणी समेत गर्नु भएको छ। त्यसैगरी सांसद उमा रेग्मीले महिला मैत्री बजेट नभएको भन्दै महिला
महिला बालबालिकाका तथा ज्येष्ठ नागरिक मन्त्रालय शीर्षकको खर्च रकममा समेत 100 रुपैयाँ घटाउन प्रस्ताव गर्नु भएको छ। जीप छिरिङ लामा, देवप्रकाश तिमिलसिना सहित संयुक्त रूपमा राखिएको खर्च कटौती प्रस्तावको तर्फबाट बोल्दै सांसदद्वय सञ्जय कुमार गौतमले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गर्न पनि प्रस्ताव गर्नु भएको छ। सांसद रामबहादुर बिष्ट, मीनाक्षी झा समेतले संयुक्त रूपमा दर्ता गराएको खर्च रकम कटौतीको प्रस्तावको तर्फबाट बोल्दै सांसद उमाकान्त चौधरीले शहरी विकास मन्त्रालय अन्तर्गत पोसाक खर्च र पदाधिकारी इन्धन भत्ता कटौती गरी 1 रुपैयाँ कायम गर्न समेत प्रस्ताव गर्नु भएको छ। सांसद लक्ष्मी परियारले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाउन समेत प्रस्ताव गर्नु भएको छ। त्यसैगरी सांसद सुजाता परियारले आधारभूत खानेपानी पुर्याउने भनेर लक्ष्य मात्रै राखिएको तर त्यसका लागि आवश्यक योजना र बजेट विनियोजन नभएको भन्दै खानेपानी मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस् भनी प्रस्ताव पेश गर्नुभयो। सांसद रङ्गमती शाहीले खेलाडी उत्पादन गर्ने भन्दा पनि आफ्ना कार्यकर्ता पाल्ने खालका शीर्षकमा बजेट विनियोजन भएको भन्दै युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नु भएको छ। त्यसैगरी सांसद प्रेम सुवाल र दुर्गा पौडेलले शुक्रबारको बैठकमा छलफल भएका सबै मन्त्रालयका लागि विनियोजित खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। गैर सरकारी विधेयकको रूपमा थप एउटा संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको छ। सांसद प्रेम सुवालले शुक्रबार अर्थात् आज संविधान संशोधन विधेयक दर्ता गराउनु भएको हो। सुवालले शुक्रबार अपराह्न 2:20 को समयमा आफ्नो तर्फबाट संविधान संशोधन विधेयक समेत दर्ता गराएको विधेयक शाखाकी अधिकृत सावित्रा शर्माले जानकारी दिनुभएको छ। सांसद सुवालले नेपालका लागि नागरिकहरू सबैलाई सैनिक तालिम दिनुपर्ने, राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने लगायत विषयमा आफ्नो संशोधन राख्नु भएको छ। यसअघि सरकारले नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधानको दोस्रो संशोधन विधेयक दर्ता गराएको थियो। सो विधेयक संसदीय प्रक्रियामा प्रवेश भइसकेको छ। त्यसपछि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको तर्फबाट संयुक्त रूपमा नेपालको संविधानको धारा 7, 11, 38, 86, 274, 282, 283 र 287 मा भएको व्यवस्था संविधान संशोधनको माग गर्दै उहाँले नेपाली कांग्रेसका सांसदहरू अमरेश कुमार सिंह, उमाकान्त चौधरी लगायत 8 जना सांसदहरूको र जनमोर्चा नेपालको तर्फबाट संविधान संशोधन विधेयक दर्ता भएको जानकारी दिनुभएको छ। सांसद सुवालले संविधान संशोधन विधेयक दर्ता गराएसँगै संविधान संशोधनका लागि गैर सरकारी संशोधन विधेयकको संख्या 4 पुगेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 74 दिन पूरा भएको छ। सरकारले गत चैत 11 गतेदेखि कोरोना रोकथामका लागि लकडाउन गर्दै आएको छ। पछिल्लो समय जेठ 31 गतेसम्मका लागि लकडाउन लम्ब्याएको छ। सरकारले लकडाउन लम्ब्याउँदै जाने र कोरोना संक्रमणको जोखिम पनि बढ्दै जाने भएकाले आर्थिक जीवनमा समेत असर परेको भन्दै मानिसहरू काममा निस्किएका बताइएको छ, जसका कारण सडकमा सवारी साधनहरूको चाप समेत बढ्दै गएको छ। शुक्रबार अर्थात् आज काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ लगायतका ठाउँमा पुग्दा सवारी साधनहरूको आवागमन बढेको देखिएको छ। साना व्यवसायीहरूले पनि बिहान 4 घण्टा पसल खोल्ने निर्णय गरेपछि न्यू रोड, भोटे बहाल, बानेश्वर लगायतका ठाउँका केही पसलहरू पनि खुलेका छन्। त्यसैले पनि मानिसहरूको आवागमन बढ्दा मुख्य सडकहरूमा सवारी साधनहरूको चाप बढ्दै गएको छ। प्रहरीले सवारी साधनको जाँचलाई केही खुकुलो बनाएको छ। अत्यावश्यकका सेवा, ढुवानी सेवा, पास वाहक सवारी साधन बाहेकका पनि सरकारी कर्मचारीका त्यस्तै बैंकका तथा उद्योग प्रतिष्ठानका कर्मचारी व्यवसायीहरूलाई परिचय पत्र हेरी सवारी सञ्चालन गर्न दिइएको छ। कुनै पनि कार्यालयको परिचय पत्र नलिई सवारी साधन चलाउनेहरूलाई भने प्रहरीले नियन्त्रणमा लिई कारबाही समेत गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा।
विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन सुरु। दुबईबाट आएका 168 यात्रु र एउटा शव लिएर आएको एयर अरेबिया त्रिभुवन विमानस्थलमा अवतरण। आजै म्यानमारबाट पनि 26 नेपालीको उद्धार। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11। आज 278 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2912 जना पुग्यो। फिजीका प्रधानमन्त्री पेनिमारामाद्वारा आफ्नो देश कोरोना मुक्त भएको घोषणा। संक्रमणपछि निको हुनेको दर 100% रहेको दाबी। र खेलकुद मन्त्री विश्वकर्मामाथि सांसद प्रदीप यादवको गम्भीर आरोप। महानगरपालिकाले शहरलाई व्यवस्थित र सफा बनाउने उद्देश्यका साथ नगरका विभिन्न 3 स्थानमा स्मार्ट शौचालय निर्माण थालेको छ। आज भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भरतपुर महानगरपालिकाका वडा नम्बर 12 को गुन्द्राङमा एक कार्यक्रमका बीच स्मार्ट शौचालयको शिलान्यास गर्नुभएको छ। स्मार्ट शौचालयको उद्घाटन गर्दै प्रमुख दाहालले शहरलाई स्वच्छ सफा राख्न सार्वजनिक शौचालय अपरिहार्य हुने भन्दै भरतपुर महानगरपालिकाले यसै आर्थिक वर्षमा महानगरपालिकाका 3 महत्त्वपूर्ण स्थानमा स्मार्ट शौचालय निर्माण गर्न लागेको बताउँदै आगामी आर्थिक वर्षमा अन्य धेरै स्थानमा समेत सार्वजनिक शौचालय निर्माण गर्ने गरी काम अगाडि बढाइएको बताउनु भएको छ। प्रमुख दाहालले भरतपुर महानगरपालिकाका शहरहरूलाई व्यवस्थित र सुन्दर बनाउन योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको बताउँदै अस्तव्यस्त र कुरूप देखिएको बिजुलीका पोलका तारहरू तथा भूमिगत गर्ने कार्यलाई पनि अगाडि बढाउने, सडकमा स्मार्ट लाइट जडान गर्ने लगायतका कामहरूको बोल कबोल प्रक्रिया सम्पन्न भई काम सुरु हुने अवस्थामा रहेको जानकारी दिनुभएको छ। पुलचोक गुन्द्राङमा सडक खण्ड 6 लेनको निर्माणको छिट्टै शिलान्यास गरिने र आपटाडी केन्द्रीय बस टर्मिनल चोक सडक सम्पन्न हुने पनि चरणमा रहेको उहाँले बताउनु भएको छ। भरतपुर 12 को गुन्द्राङमा 24 लाख रुपैयाँको लागतमा निर्माण हुने आधुनिक शौचालयमा महिला तथा पुरुषको छुट्टा छुट्टै शौचालय तथा स्नान कक्ष समेत हुने बताइएको छ भने पर्याप्त पार्किङ र आकर्षक बगैँचा समेत रहनेछ। भरतपुरको 24 कोटी र रामनगरमा निर्माण हुने आधुनिक शौचालयहरू पनि सोही किसिमका हुने र 72,56,000 बराबरको लागतमा ठेक्का स्वीकृत गरिएको समेत महानगरपालिकाका डिभिजन इन्जिनियर रत्न लामिछानेले जानकारी दिनुभएको छ। स्थानीय निकायको राहतको आश मारेका अल्पसंख्यक 15 जना तेस्रो लिङ्गीहरूलाई न्युजिल्यान्डबाट सहयोग उपलब्ध भएको छ। चितवनको नारायणगढ क्षेत्रमा रहँदै आएका र पोखरा बस पार्कमा रहेका तेस्रो लिङ्गीहरूलाई न्युजिल्यान्डमा बस्दै आउनुभएका टीकाराम नेउपानेबाट सहयोग उपलब्ध भएको हो। आफ्नो छोरी अनुपा नेउपानेको जन्मदिनको अवसरमा टीकाराम नेउपानेले समाजसेवी अर्जुन भुसाल मार्फत उनीहरूलाई सहयोग प्रदान गर्नुभएको थियो। गत जेठ 19 गते कालिका एफएममा तेस्रो लिङ्गी सुषमा केसीले लकडाउनमा खाद्यान्नको समस्या भएको समयमा पनि ओडाले दोस्रो र तेस्रो चरणको राहत वितरण गर्दा पनि आफूहरूले राहत नपाएको गुनासो गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, लामो समयदेखि लकडाउन चलिरहेको छ, कामहरू ठप्प छन्, जसमा भएको रकम तथा खाद्यान्न सकिएको छ। ओडामा कुरा राखेको धेरै समय भइसक्यो, सुनवाई भएको छैन। केसीले लकडाउनसँगै खाद्यान्नको समस्या भएपछि भरतपुर महानगरपालिका वडा नम्बर 1 मा राहतको लागि माग गरेको पनि बताउनु भएको थियो। तर ओडामा राहत माग्न जाँदै गर्दा टोलमा जान भन्ने र टोलमा गए ओडामा जान भनेपछि कहाँ गएर राहत माग गर्ने हो भन्ने दोधार भएपछि उहाँले कालिका मिडियामा समस्या राख्नु भएको थियो। यो सँगै राहत पाएपछि भने केसीसँगै 15 जनाले सहयोगदाताहरूलाई धन्यवाद ज्ञापन गर्नु भएको छ। उहाँहरूलाई चामल, सोयाबिन, दाल गरी 1 महिनाको रासन सहयोग गरिएको समाजसेवी भुसालले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको ग्रिडमा आबद्ध सोलर आयोजनाको 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको छ। 25 मेगावाट जडित क्षमता भएको सौर्य परियोजनाबाट बुधबारदेखि 1.25 मेगावाट बराबरको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको आज बताइएको छ। सोलर आयोजनाबाट उत्पादित विद्युत देवीघाट विद्युत गृहको सबस्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको बताइएको छ। दिउँसो घाम लागेका आधारमा 1.25
जडित क्षमताको 80 देखि 90% ऊर्जा उत्पादन हुनेछ। ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै विद्युत उत्पादन हुनेछ। 25 मेगावाट जडित क्षमताको ग्रिडमा आबद्ध रहेको नेपालकै सबैभन्दा ठूलो सोलर आयोजना रहेको छ। आयोजनाको 10% मेगावाट तथा आयोजनाको 10 मेगावाट विद्युत 1.5 महिनाभित्र ग्रिडमा जोडिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। बाँकी काम पनि अगाडि बढिरहेको तर प्रारम्भिक वातावरणीय परीक्षण आइइई प्रतिवेदन स्वीकृतिको प्रक्रियामा रहेकाले निर्माणमा केही समय लाग्ने देखिएको समेत उहाँले बताउनु भएको छ। देवीघाट विद्युत गृह नजिकै सोलर आयोजनाबाट उत्पादित विद्युत जडानका लागि 66 र 33 केभी को नयाँ सबस्टेसन पनि निर्माण भइरहेको छ। सबस्टेसन निर्माणमा केही समय लाग्ने देखिएकाले हाल चालु अवस्थामा रहेको 33 केभी प्रसारण लाइन मार्फत वैकल्पिक व्यवस्था गरी सोलरबाट उत्पादित विद्युत प्रणालीमा जोडिएको आयोजना प्रमुख विकास बहादुर रघुवंशीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्रशान्त महासागरमा रहेको फिजी देशले कोरोना भाइरसको महामारी अन्त्य भएको घोषणा गरेको छ। फिजीका प्रधानमन्त्री फ्र्याङ्क बेनिमारामाले ट्विट गर्दै आफ्नो देश कोरोना भाइरस मुक्त भएको घोषणा गर्नुभएको हो। उहाँले ट्विटमा लेख्नु भएको छ, फिजीका अन्तिम कोरोना संक्रमित ठिक भएका छन्। हाम्रो यहाँ कोरोना संक्रमणको जाँच गर्ने संख्या दैनिक बढिरहेको छ। कुनै पनि नयाँ संक्रमितहरू नदेखिएकोले यो सँगै 45 औं दिन भइसकेको छ। फिजीमा महामारीबाट कसैको पनि ज्यान गएको छैन। हाम्रो संक्रमणपछि निको हुने दर 100% रहेको छ उहाँले लेख्नु भएको छ। सबै आशीर्वाद स्वीकार भएको छ। कडा मेहनत र विज्ञानमाथि विश्वास राखेर हामीले यो हासिल गरेका हौं। फिजी प्रशान्त महासागरमा अवस्थित द्वीपमध्ये एक थियो जहाँ कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। फिजीमा मार्च महिनाको मध्यतिर पहिलो संक्रमणको मामिला सार्वजनिक भएपछि हाहाकार समेत मच्चिएको थियो। कालिका समाचारमा अब खेल समाचार। सांसद प्रदीप यादवले अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङको विवादास्पद अभिव्यक्ति छानबिन गर्न माग गर्ने क्रममा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मामाथि गम्भीर आरोप लगाउनु भएको छ। मलाई यहाँसम्म पनि सुन्न आएको छ, एन्फाले पनि माननीय खेलकुद मन्त्रीलाई समेत बढावा माया गरेको छ। शुक्रबार संसदमा उहाँको आरोप रहेको थियो। एन्फाले उहाँलाई 17 करोड रुपैयाँ दिएको छ। शुक्रबार संसदमा बोल्दै सांसद यादवले मधेसीका विषयमा गलत अभिव्यक्ति दिने एन्फा अध्यक्ष शेर्पालाई अविलम्ब निलम्बन गरी छानबिनमा ल्याउन समेत सभामुख मार्फत खेलकुद मन्त्री विश्वकर्मालाई आग्रह गर्नुभएको छ। यसै महिनाको सुरुवातमा एन्फा अध्यक्ष शेर्पाले वेब पोर्टललाई दिएको अन्तर्वार्तामा ग्रास रुट कार्यक्रमका विषयमा बोल्ने क्रममा समेत तराईका राष्ट्रियताको कमी रहेको पनि बताउनु भएको थियो र त्यस पछाडि मात्रै उहाँ विवादमा तानिनु भएको हो। सांसद यादवले एन्फा अध्यक्ष शेर्पालाई अनलाइन अन्तर्वार्ता दिने क्रममा मधेसीलाई राष्ट्रियता आउँदैन, राष्ट्रियता सिकाउनुपर्छ भनेको उल्लेख गर्दै भन्नुभयो, त्यो पनि कसको मार्फत? सेनाको मार्फत। सेनालाई पनि मुस्नु भएको छ। मधेसीलाई पनि उहाँले राष्ट्रियता सिकाउने हो? मधेसीलाई राष्ट्रियता आउँदैन, मधेसीलाई हेप्ने र होच्याउने काम भएको छ। उहाँले शेर्पाले मन्त्री विश्वकर्माकै ताकतमा त्यस्तो बोलेको आरोप समेत लगाउनु भएको छ। ग्रासरुट कार्यक्रमका लागि नेपाली सेना संघको सहकार्यमा तराईका 4 जिल्ला सप्तरी, सिराहा, धनुषा र महोत्तरीमा ग्रासरुटको कार्यक्रम सुरु गरेको बताउने क्रममा एन्फा अध्यक्ष शेर्पाले राष्ट्रियताको प्रसङ्ग उठाउनु भएको थियो। सो अन्तर्वार्तामा शेर्पाले आर्मी संघको सहकार्यमा ग्रासरुट सुरु गर्नुको 2 वटा कारण रहेको बताउनु भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन सुरु। दुबईबाट 168 यात्रु र एउटा शव लिएर आएको एयर अरेबिया त्रिभुवन विमानस्थलमा अवतरण। आजै म्यानमारबाट पनि 26 नेपालीको उद्धार। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11 जना। आज 278 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2912 जना पुग्यो।
फिजीका प्रधानमन्त्री बेनिमारामाद्वारा आफ्नो देश कोरोना मुक्त भएको घोषणा, संक्रमणपछि निको हुने दर 100% रहेको दावी। र खेलकुद मन्त्री विश्वकर्मामाथि सांसद प्रदीप यादवको गम्भीर आरोप। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।